दर्शक नमस्ते, म सेफ गोपाल। आज मैले चाहिँ तपाईहरुलाई चाहिँ यो सस कसरी बनाउने भनेर देखाउँदैछु र यो ससको नाम के हो तपाईहरुले कमेन्ट गर्नुपर्ने हुन्छ। यो सस म अब बनाउन सुरु गर्छु। के मैले यसमा चाहिँ इन्ग्रेडिएन्ट हाल्छु र मैले कसरी बनाउँछु त्यो तपाईले हेरेर यसको नाम चाहिँ तपाईहरुले भन्नुपर्ने छ है। ल म सुरु गरे। अब यसका लागि मैले चाहिँ 4-5 पिस लसुनको पोटे राखेँ, गार्लिक। त्यसपछि मैले 4 पिस यसमा अन्डा राख्छु है। 4 पिस मैले अन्डा राखिसकेपछि तपाईको मैले राख्छु यसमा चाहिँ सुगर है। यो हो सुगर। सुगर राखेँ मैले 1.5 स्पुन। त्यसपछि मैले राख्छु तपाईको ब्ल्याक पेपर पाउडर। ब्ल्याक पेपर पाउडर 1 स्पुन। त्यसपछि मैले चाहिँ मस्टर्ड सस है, यो इंग्लिश मस्टर्ड सस हो। यो इंग्लिश मस्टर्ड सस मैले 2 स्पुन अनि थोड़ा 2.5 अलि कम है राखेँ मैले। राखेपछि मैले सल्ट राखेँ। सल्ट तपाईले स्वाद अनुसार राख्नु होला। त्यसपछि मैले यसलाई मिक्सरमा लगाएर यसलाई मैले चाहिँ चालु गर्छु। यो मैले चलाएँ। मिक्सरमा चलाउँदै गर्दै माथिबाट मैले ओइल राख्छु। ओइल मैले राख्दै गएँ। ओइल राख्ने बेला तपाईले चाहिँ स्लोमा चलाउनु होला। स्पिड गर्नुभयो भने तपाईको राम्रो बनिन्छ। त्यसपछि मैले चाहिँ यसमा राख्छु विनेगर है। विनेगर मैले त्यही ढक्कनको 2 ढक्कन विनेगर राखेँ। त्यसपछि मैले चाहिँ यो चाहिँ ग्रीन चिल्ली सस है। ग्रीन चिल्ली सस मैले चाहिँ 2 स्पुन है, नाप्दाखेरि त 2 स्पुन छ, मैले यसमा हालेको छु। 2 स्पुन यसमा राखेँ। यो चाहिँ तपाईको थाई चिल्ली सस है। यो थाई चिल्ली सस पनि मैले चाहिँ 2 स्पुन भन्दा अलि धेरै छ है। यो चाहिँ अलि धेरै छ। यो मैले राखेँ। यसो राखिसकेपछि यसमा मैले राख्छु टमाटो केचप। टमाटो केचप मैले चाहिँ देख्नु 1 भयो, 2 भनेपछि तपाईको 4 चम्मच 5 चम्मच हुन्छ है। यो चाहिँ मैले राखेँ। यसलाई राखेर मजा यसलाई घुमाएँ। मिक्सर चलाएको छु। माथिबाट फेरि ओइल राखेको छु। देख्न सक्नुहुन्छ यो मेरो चाहिँ लगभग रेडी हुन लागेको छ। तपाईले चाहिँ कस्तो हुन्छ तपाई पनि ट्राई गर्नु होला। अब यो मेरो चाहिँ रेडी भइसकेको छ है। देख्नुस् एकदम मजाले भएछ। यो चाहिँ अब म चेक गर्छु कस्तो छ है। वाउ, एकदम दामी छ। यो चाहिँ तपाईको बर्गरमा पनि युज गर्न सक्नुहुन्छ, फिश एन्ड चिप्समा पनि युज गर्न सक्नुहुन्छ, जेमा पनि तपाईले चाहिँ युज गर्न सक्नुहुन्छ तपाईको आफ्नो पसन्दको। यो चाहिँ तपाईले घरमा पनि बनाएर खान सक्नुहुन्छ। एकदम दामी छ। तपाई पनि ट्राई गर्नुस् र यसको नाम के हो प्लिज कमेन्ट गर्नु होला है। किन मैले त बनाएँ। यसको नाम चाहिँ तपाईले कमेन्ट गर्नु। थ्यांक यू सो मच। नमस्ते।